Hey guys, welcome to my vlog. Aaja chai hami ghumna jana lai rahechhau. Guys, yaha chai haina TikTok chaliraacha. Hamro ghar ma basne didi le chai haina ra TikTok banaunako lai aama chori pura ready bhayera basera haina chasma chasma lagaera o TikTok ko craze chai haina yaha samma chha ke guys. So haina TikTok banaudai garnus abhi viral hununcha ani yesto huncha hai. Guys, haina maile bhakkare notice gareko kura ho haina didi le chai merai t-shirt launu bhako raicha maile bhakkare notice gare guys. Yo chai merai t-shirt ho tapai dekhnu bhayo hola aru vlog ma pani maile t-shirt lagaeko chu haina. Hernu guys, yaha mero kapda samet chori bhako chha. So mudde hal dinu parcha didi dai. Yes, yes. Aru chai yo just for fun ho haina. Ani aile bhetchu hai guys tapai harula maile. U yaha mummy le chai u garnu bhacha, kapal garnu bhacha aile mummy ko TikTok banai dinu ho re. Malai bal matlab. U leather ko jacket aayo mero t-shirt dharna ko lai. Lo guys, oily bercu mau tapi berlah. Aja sih, kami gumna jani mandor ya, sama ini ane kayak driver pun tonne ya kosan. Ani, kami sih, aja gorsi tiara jangan sama lah, sahed. Ani kalau baru dekhi kok cuman lah. Kami rebele cycle puni ready sih, mau cuman ini cycle mau jani ya, ini. Ani, abah kami jangan sama. Let's go, guys. Guys, kami sih petrol pump ko angkat ya, sih kayak sama ini. Ani, kami rebele cycle ko tail puni beri sih kyo. Orangnya hati cok mereka tim guys, jadi nih abah jalan lagi cuma si da, tuh batu, lumbin jani batu. So mereka ada orang aku cuma posade, foundation, guys. So guys, jauh batu mah aku nu bawa ini cai, checking unca. So arko batu aku nu lah, tapi orang cai. Orang terus ini feri, ada tapi kecolan lemai cut nih. Malah, bal matlab. Kulit cawul lekai di nih, guys. So kami aku cuma gorsinya ku mual pasal mana, ini. Orang ini aja tripod pain cekik pain nih. So dong, uncle lay. यहाँ चाहिँ पाइएन गाइज हैन ड्राइभर अंकललाई सोधेको अंकलले छैन भन्नुभयो यति ठुलो पसलमा छैन सो हामी जान लागेको छम बाहिर साथीले चाहिँ के भन्छ भने हैन ड्राइभर भन्ने थाहा कि थाहा छ कि छैन भन्छ के हैन थाहा अबियसली भइहाल्छ नि ड्राइभर भन्ने के हो हैन अनि हामी जान लागेको छम नेक्स्ट दोकानमा त्यहाँ पाइन्छ कि पाइन्न हेरम अनि त्यसपछि यहाँ पनि पाइएन भने बुटल गरे किनिन्छ हैन केही छैन नेपालमा त पाइन्छ नि जहाँ गए पनि हैन सो गाइज यहाँ पनि पाइएन अनि हामी चाहिँ अब जान्छम हिँडिराछम अब के हुन्छ ए सो हाम्रो साइकलमा चाहिँ हावा छैन हैन त्यही भएर हामीले हावा बोर्न जानला अब हामीले हावा बोर्छम हाम्रो साइकलमा खै कल म समात दियो समात छु मैले हैन हामी यो कुर्सीको यति जताकै चारी भएन तर के भन्यो राम्रो केटी भनेको चाहिँ कोही देखिएन के कोही पनि देखिएन के केटी खै केटीहरुको जनसंख्या धेरै छ भन्छन् हैन तर केटीको एउटा नाम निशान नै देखिएन के हामीले तर राम्रो केटीहरुको खै अनि हामी चाहिँ अब भन्नु भोक लागिराछ नास्ता नास्ता पनि खान्छम होला घर अनि उता चाहिँ टिकटक चलिरहेछ गाइज होइन मैले बल्ल हो कि केटी देखेको भने उता चाहिँ टिकटक चलिरहेछ केटीहरू फेरि मेकअप लगाएपछि राम्रो देखिने क्या नत्र पनि राम्रो त देखिन्न के इ उता पनि केटी पुरा फोनमा गइरहेछ होइन मलाई हेरिरहेको थिएँ मैले तर बाल दिएन के किनकि मलाई मान्छेछु नि त त्यही भएर मैले बाल दिन्न कसैलाई होइन गाइज केटाहरूलाई चाहिँ भोक लगाएर कता हो कता होटल भनिरहेको छ होइन अलिअलि अगाडि छ होटल अनि त्यहाँ गएर हामीले नास्ता खान्छौँ अनि बुटी बजार लगाएको छ गाइज आज होइन अनि त्यहाँ गएर चाहिँ हामीले 5 रुपियाँको फुल्की खान्छौँ सबले पाँचजनाले होइन अनि त्यसपछि फेरि हामी जाने हो घर अनि घर गएर मम्मीको गाली खान्छौँ अनि त्यसपछि हामी बस्छौँ गाइज तपाईँलाई मैले ब्लगमा ल्याएन भन्दा चाहिँ एकदम रिसाएको छन् होइन यिनीहरूले मेरो लागि मेरो पछि पछि मिहिनेत गरेर आएको छन् गाइज इमलेमा चाहिँ राम्रो नपाएर ट्राइबोर्ड यता आएको होइन यता चाहिँ खै पाउँदै पाउन्न कि यहाँ खै के भएछ यार गाउँ भनेको गाउँै हो कि यहाँ पाउँदै पाइएन कि ऊ अङ्कलले चाहिँ खटपट खटपट गर्ने अङ्कल सानो सानोमा हाम्रो कपाल त्यो कपाल हुन्छ नि कपाल बेचेर चाहिँ त्यो ऊ पाउँछ कि झुसे मिठाई त्यो अङ्कल गइसक्नु भयो
Jus mangga nanti mana firi, amle kek tin chan, kalau su ami jalan lah kosong, oh gadi guys, ucu, gadi bela manci lece malah koster ya, oke guys, ami mau nasta kan lece ya kosong mana, ani abu nasta nasta kain cha, itu si gora kain cha, nah, onkel nasta mau kek cha, nasta mau mama, mama matro ya urban cha, chicken fry shop cha, to ami sanga poisha cha ina. अब हामीले खाना लाको छम नास्ता त एसी सेसी पनि रहिछ त गाइस जति एसी सेसी पनि छ हैन सरर बसिन्छ हैन अनि नास्ता यस्तो खाइन्छ अनि हामी घरतिर गइन्छ गाइस हामी चाहिँ गयौं यहाँ चाहिँ चौमिन पाक्न टाइम लाग्दो रहेछ रे सो हामी चाहिँ अब अगाडिको होटलमा जान्छम अनि खान्छम उके डाउलाई चाहिँ हैन इन्हुर चाहिँ महँगो भयो भनेर चाहिँ निस्किसके मलाई इन्हुरको कुरा थाहा भइसके थियो भनेको सम्भावना गोसामे पैसा छैन अनि के हामीले त्यत्रो 150 रुपैयाँ प्लेट मोमो खान सकिन्छ गाइस बस बेटा भक्करे चाहिँ हाम्रो डुगवाला केटी देखियो हैन तर हामी चाहिँ पर्यो भेले साइकल वाला अनि हामी खासै भाउ दाइनन अनि उनीहरुको भिडियो पनि बनाइदिन के फेरि पछि गएर लीगल नोटिस दिए भने डुगवाला अब धनी हुन्छ नि त लीगल नोटिस दिए भने चाहिँ हामीलाई गाह्रो हुन्छ नि त त्यही भएर हामीले फेरि भिडियो चाहिँ गराइनम गाइस हैन अब चाहिँ हामी जान लागको छम चौइन मोमो खान अनि यहाँ चाहिँ मेरो साथी छ यसले आज बहुत साइकल चलाएको छ गाइस हैन तर अहिले चाहिँ मेरो पाली हो सो हामी जाँदै छम केटाहरु चाहिँ अगाडि भइसके हैन अब सेसे पनि भइसकेको छ मलाई उ अगाडि मैले तीन टिकेटी देखे तीन टिचाउडी केटी देखे अब तीन केटीहरुलाई चक्क जिस्काउनु पर्छ गाइस दुईनै केटीहरु हुनुहुन्न हामी देखेको चाहिँ देखेर चाहिँ खासै राम्रो रहन्छन् देखिसके मैले हैन अनि म चाहिँ जान लागको छु अगाडि के खासै राम्रो छन् सबैले पाउडर लाएपछि सो पनि राम्रो देखिन्छ पाउडर पाउडर मात्र रहेछ धेरै हैन अनि हामी जान लागको छम अगाडि अगाडि धौबै राखे मलाई एकदमै अनि हैन गोर्छे साइकलमा अब भोलेर चाहिँ अलि सजिलो भएको छ नत्र भने यो 52 किलोको खसीलाई चाहिँ मलाई तान्न चाहिँ एकदमै गाह्रो हुन्थ्यो हैन एकदम त्यही पनि सेसे त भएको छ होइन ऊ त्यो अन्टीले फेरि मलाई हेरेर एकदमै हाँस्नुभएको छ मुसुमुसु हाँस्नुभएको छ अन्टीले पनि हेर्न थाले गाइज मलाई होइन के गर्ने गाह्रो छ अब ऊ यहाँ चाहिँ बजार लागेको रहेछ यहाँ दामी दामी केटी देखेँ मैले होइन गाइज ऊ देख्न सक्नुहुन्छ ऊ देख्न सक्नुहुन्छ जता कतै अब हामी जान लागेको छ अगाडि हामी चाहिँ अन्टीकोमा नास्ता खान आइयो फेरि होइन अब हामीले नास्ता सास्ता खान्छौँ के छ अङ्कल ठिक छ अनि यहाँ चाहिँ हाम्रो अङ्कल हो अनि हामी अब नास्ता सास्ता खान्छौँ त्यसपछि अङ्कल नास्तामा के छ नास्तामा जे खाइन्छ अनि अब नास्ता ल्याउनु ल थ्याङ्क यू सो हामीले चाउमिन खाने निर्णय गरेका छौँ अब हामीले खान्छौँ चाउमिन अब अङ्कलले ल्याउनुहुन्छ एकैछिनमा एकदम थाकेको छौँ गाइस होइन अनि मेरो भ्लगको लागि चाहिँ मेरो साथीहरूले यति योगदान दिएको छ नि होइन जहाँ भनौँ त्यहीँ आउँछ क्या सो यस्तो साथीहरू पाउन चाहिँ नि मलाई बहुत गाह्रो हुन्छ क्या गाइस सो मेरो साथीभन्दा नि मेरो भाइचारा जस्तो हुन् क्या यिनीहरू सो आई लभ इट होइन यो चाहिँ नाच्छ यसको बडी छैन त्यही पनि यो दामी नाच्छ क्या गाइस सो गाइस होइन हामीले जाडोको बेलामा खान लाएको छौँ जुस अनि फेरि खान्छौँ हामीले चाउमिन अनि त्यसपछि हामी जान्छौँ घर घर मलाई फोन गरेर बोलाइसकेका छन् अनि अनि त अरू मलाई के भन्नै आउनु होइन गाइज हाम्रो नास्ता चाहिँ आइसकेको छ होइन अब हामी खान्छौँ यो भुक्कडले चाहिँ खाइसक्यो पहिल्यै होइन यो एकदम भुक्कड हो यसले गर्दा गर्दै मेरो भाग पनि खाइदिन लागेको छ गाइज होइन हेर न गाइज मेरो अरे सब मेरो भाग पनि खाइदिन लायो यसलाई कानुनी कारवाही गर्नुपर्छ है गाइजलाई यो यिनी भुक्कडहरूले चाहिँ अझै तपाईँ खाएर भएको छैनन् गाइज होइन भुक्कडहरूले अझै खाएर भएको छ यो भुक्कडले खाएर भइसक्यो यिनीहरूले चाहिँ सुपारी पनि भइसक्यो यहाँको मैले चाहिँ सुपारी खान्न मन पर्दैन मलाई सुपारी होइन अनि हामी जान लागेको छौँ अब घरतिर ल हामी जान लाग्छ गाइज होइन ऊ यहाँ त हेन्सी देखिँदो रहेछ त हौ यहाँ त हेन्सी देखायो हो मलाई गाह्रो छ त्यही भएर पो त्यो बाटोमा हिँड्दाखेरि सब केटीहरूले हेरिरहेको कारणले यही रहेछ हेन्सी देखिरहेको छ म होइन अब हामी मलाई बाल मतलब केटाहरू चाहिँ भेली साइकलमा गइसकेँ ल